विशेष गरेर हामी जिल्ला समन्वय समिति सुर्खेत हामी निर्वाचित भएर आइसकेपछि सबैभन्दा पहिला त हामीले एउटा समिति पूर्णता बैठक गर्यौँ, पूर्ण बैठक गर्यौँ। समितिको पूर्णता पाइसकेपछि त्यस पश्चात हामीले गर्नुपर्ने कामहरू त अब खासै अन्तिम चरणमा, यो आर्थिक वर्षको अन्तिम चरणमा आएको हुनाले दुई तिन ठाउँ मात्रै हामीले अनुगमन गऱ्यौँ। हाम्रो मुख्य भूमिका भनेको अनुगमन रहेछ र त्यही अन्तर्गत रहेर हामीले गुरुपाकोट नगरपालिका वडा नम्बर 7 को एउटा पूर्वाधारको रहेछ त्यो योजना अनुगमन गऱ्यौँ। त्यसपछि 2063 सालदेखि अलपत्र परेको स्काइबेटर यो भेरियङ्गा वडा नम्बर 4 अन्तर्गत पर्ने मसिनामा भएको जुन हालसम्म त्यो स्काइबेटरको बारेमा कुनै सङ्घ संस्थाहरूले पनि त्यसको बारेमा केही पनि नगरेको जस्तो देखियो र हामी आइसकेपछि त्यसको बारेमा एकदम खतला खतला, अहिले त्यो एकदम जीर्ण अवस्था, त्यसको मुख्य इन्जिन नै नभएको अवस्था र त्यसको त्यो कुनै मुख्य पार्ट्सहरू कुनै पनि छैन, एउटा खोक्रो रहेको अवस्था देखियो र त्यसैका लागि अहिले हामीले एउटा तत्कालै मिटिङ बसेर अनुगमनपछि मिटिङ बैठक बसेर त्यसको बारेमा त्यसको सबै डकुमेन्टहरू खोज्ने काम, आज मात्रै त्यसको त्यो बकेउता राजस्व रकम बुझाउनका लागि कर्मचारी साथीहरूलाई यातायात कार्यालयमा पठाएको अवस्था छ भने अर्को चाहिँ हामीले त्यसबिचमा फेरि एउटा अनुगमन गऱ्यौँ। बराताल 4 भेरी लिफ्टिङ सिँचाइ आयोजना रहेछ, त्यो पनि लगभग 2 करोडभन्दा माथिको योजना प्रदेश सरकार र पालिकाको संयुक्त लगानी रहेछ, तर त्यो पनि 2 दिन मात्रै पानी चलेर अलपत्र भएको अवस्था रहेछ, त्यसलाई पनि हामीले सम्बन्धित कार्यालयहरूको ध्यान आकर्षण गराएको अवस्था छ र त्यसपछि बिचमा हामीले अनुगमन चिङ्गाड गाउँपालिका, लेक बेसी, भेरियङ्गा 3 यता पूर्वी सेक्टरका 4 पालिकाहरू लगभग अनुगमन हामीले गरिसकेको अवस्था छ भने पश्चिम दुर्गको केही बाँकी छ। यसको मुख्य भूमिका भनेको अनुगमन नै रहेछ, समन्वयको अनुगमनै छ, एकदम कानुनमा नै समन्वय सहजीकरण सहभागिता, त्यसको त्यो योजनाहरू कुन उसबाट लगानी गरेको र त्यसको बुझ्ने र त्यसको अवस्था के छ भनेर एउटा प्रतिवेदन तयार गर्ने मात्रै रहेछ, खासै ठुलो भूमिका त देखिँदैन। जस्तो हामीसँग 9 पालिकाहरू छ, त्यो पालिकाहरूले गरेका राम्रा कामहरू त्यसलाई हामीले सूचना प्रवाह गर्ने, अलि काम बिग्रिया छ भने त्यसलाई कुन शाखाको त्यो शाखा अन्तर्गतमा भएका कमी कमजोरीहरूलाई शाखागत सम्बन्धित निकायलाई ध्यान आकर्षण गराउने, यिनी कुरा मुख्य भूमिका रहेछ। अब यो सन्तुष्टि भन्ने कुरा त अब अहिले भर्खरै मात्रै मा हुनाले म सबै पालिकामा अझै पुगेको अवस्था छैन, कार्यव्यवस्थाको कारणले यो असार मसान्त भनेमा सबै ठाउँमा कार्यक्रम यही बेला हुँदो रहेछ, खासै भूमिका चाहिँ प्रभावकारी देखिँदैन, किनभने अब त्यसमा अनुगमन गर्ने त भन्यो, अनुगमन गरेर त्यसलाई नियमन गर्ने अधिकार रहन्छ, त्यस कारण त्यसमा म सन्तुष्टि छैन, किनभने कुनै पनि कार्यक्रम अनुगमन गरेपछि त त्यसमा के छ त त्यसको प्रतिफल, त्यसलाई रोक्न पाउने, त्यसलाई सुधार गर्न पाउने, त्यसको कतिपयहरू राम्रा नराम्रा कुराहरू हुन्छन् त्यसलाई रोक्न चाहिँ नपाउँदो रहेछ, त्यस कारण यसमा म पूर्ण रूपमा यसमा सन्तुष्ट छैन। यसलाई प्रभावकारी बनाउनलाई मुख्यतया कानुनमा अलिकति फेरबदल हुनैपर्छ, जस्तो स्थानीय सरकार सञ्चालन ऐन 2074 छ, त्यसको अब मस्यौदा फेरि यसलाई परिवर्तन गर्ने समय, संशोधन गर्ने समय आइरहेको छ। अस्ति असार 21 र 22 मात्रै हामी महासङ्घ, त्यसपछि यो सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गत 5-6 बुँदामा व्यापक छलफल भएको छ, एउटा कानुनी जटिलता छ, त्यो कानुनमा समावेश हुनु पर्यो, त्यसपछि हामीसँग दक्ष जनशक्ति नै हुनु पर्यो, हामीसँग अहिले दक्ष जनशक्ति नभएको अवस्था छ, जस्तो इन्जिनियर, अब 2 पालिकाको विवाद भयो भने त्यसको सीमा छुट्याउनलाई एउटा अमिन चाहिँदैछ, त्यसपछि एउटा सूचना प्रवाह गर्ने सूचना दिने मान्छे पनि चाहियो होइन, अब इन्जिनियर चाहियो, स्वास्थ्य सम्बन्धी हो भने स्वास्थ्यको मान्छे चाहियो, सबै दक्ष जनशक्ति नभएको कारणले यसमा पहिलो कुरो त दक्ष जनशक्तिको आवश्यकता छ, यसमा यो कार्यालयले व्यवस्थापन गर्ने अथवा सङ्घीय मामिलाले गर्ने त्यो कुरा हामीले एजेन्डाकै रूपमा राखेका छौँ,
त्यो सायद तीन महीना भित्र केही सहज हुन्छ भन्ने कुरा आश्वासन आज त्यो भयो भने हामीलाई केही हसम हुन्छ र कामै छैन भन्ने पनि छैन यसमा फेरि यसमा मुख्य भूमिका पनि छ पालिकाले पालिकाले गर्ने गतिविधिमा हामीले रोक्न मिल्छ मिल्दो रहेछ तर पालिकाहरूलाई हामीले आफूसँग आबद्ध गराउने कुनै पनि बजेट विनियोजन हुने बेला छलफल बहस पैरवी गरेर उहाँहरूसँग हामीले राख्यौँ भने यिनै कुराहरूलाई सहज तरिकाले पूर्वाग्रही तरिकाले नभइकन सहज तरिकाले समन्वय गरेर तिनीहरू उहाँहरूसँग समन्वय गरेर अब हाम्रो केही समयपछि सभा पनि बस्दैछ हामी त्यही सभा बेला पनि कुरा राख्छौँ र अहिले चाहिँ बजेट नभएको कारणले गर्दा पनि हामी केही गर्न नसकिरहेको अवस्था छ यो चाहिँ अलिकति सन्तोषजनक काम गर्न सकिएको छैन भन्ने मलाई आफैलाई लागिरहेको छ अस्ति मात्रै म अब त्यो बराताल चार नम्बर वडामा गएको त्यो भेरी लिफ्टिङ सिँचाइ आयोजना त्यसमा गइयो त्यसमा आफूसँग इन्जिनियर पनि छैन अब त्यसको पानीसँग काम गर्ने प्लम्बर पनि छैन अब इलेक्ट्रिसियन त्यो जस्तो सोलरबाट बत्ती निकालेको छ त्यसको पावर कति हो त भने त्यसको क्यापेसिटी कति हो त तान्न सक्छ कि सक्दैन मोटर चलाउन सक्छ कि सक्दैन भने त्यो इन्जिनियर पनि नभएको कारणले हामीलाई एकदम कठिनाइ हुँदो रहेछ वास्तविक त्यहाँको उपभोक्ता समिति अथवा टेन्डरमा त केबाट भएको त्यो पनि कागजपत्र उपलब्ध नहुने भएको कारणले त्यो पनि गाह्रो छ सबै कुरो यो पालिकाहरूले जानकारी नदिइरहेको अवस्थाले त्यसले गर्दा एकदम गाह्रो छ जनशक्ति अहिले हामीसँग इन्जिनियर पनि छैन सब इन्जिनियर पनि छैन कुनै पनि छैन जस्तो एकजना अब समन्वय अधिकारी हुनुहुन्छ त्यसमा सहायक एउटा हुनुहुन्छ त्यसपछि एउटा कम्प्युटर अपरेटर हुनुहुन्छ जिन्सी हुनुहुन्छ लेखा हुनुहुन्छ कार्यालय सक्यो यति दुईवटा तिनवटा डाइभर जस्तो खासै हामीलाई चाहिएको जनशक्ति यहाँ उपलब्ध छैन विशेष गरेर हामीलाई एउटा स्वास्थ्यको क्षेत्र हेर्ने एउटा स्वास्थ्य सम्बन्धीको मुख्य मान्छे चाहियो जति जनशक्ति त्यसपछि फिल्ड हेर्ने एउटा इन्जिनियर त्यसपछि शिक्षाको हेर्ने भने शिक्षा अन्तर्गतको एउटा प्राविधिक अथवा विज्ञ व्यक्ति त्यसै गरेर खानेपानी हेर्ने भने खानेपानीको फ्याकल्टी अनुसार त्यसको पार्ट अनुसारको मान्छे जति जनशक्ति भयो भने हामीले अनुगमन गर्न सक्छौँ त्यसको केही सुधारात्मक कुराहरू त्यसलाई सकारात्मक सुधारका कुराहरूलाई हामीले सूचना सम्प्रेषण गरेर पब्लिकसँग आम नागरिकसँग हामीले त्यसलाई पुर्याउन सक्यौँ भने त्यसका लागि पनि अब मिडिया साथीहरू चाहिए त्यो एउटा पर्सनल फोकल पर्सन पनि मिडिया चाहिँदो रहेछ भन्ने कुरा मलाई त्यति लागिरहेको छ यसलाई विशेष गरेर मलाई लागेको अनुगमनको कुरो त एकदम सहज तरिकाले भन्ने आछ अनि त्यसपछि समन्वय गर्ने भन्छ सहजीकरण गर्ने भन्छ तर त्यो गर्ने क्रममा नियमनको पाटो चाहिँ नभएको कारणले असाध्यै गाह्रो छ यो भइदिए भए अझै राम्रो हुन्थ्यो कमसेकम त्यसको आन्तरिक लेखा परीक्षण महालेखा यिनीहरूले अब जस्तो विभिन्न पालिका हाम्रो नौवटा पालिकामध्ये कुनै पनि पालिकालाई अब यसको आफ्नो स्थानीय वित्तीय सुशासन त्यसपछि मूल्याङ्कन भन्ने छ जोखिम मूल्याङ्कन होइन त्यस्तै गरी अर्को आर्थिक विकास मूल्याङ्कन त्यसै गरी अर्को स्थानीय त संस्थागत क्षमता मूल्याङ्कन यी तिनवटा कुरा हामीले गर्नका लागि यसमा पनि दक्ष जनशक्ति आवश्यक पर्दो रहेछ यिनी कुरामा पालिकाहरूले हामीसँग समन्वयकारी भूमिका गर्नुभयो भने हामीले गऱ्यौँ भने उहाँहरूले थप आफ्नो पालिका मूल्याङ्कन हिसाबले अगाडि जाने र उहाँलाई सहजीकरण पनि हुने भएको कारणले पालिकाहरूलाई पनि एकदम यसमा नजिकबाट हामीले निहालिरहेका हुन्छौँ र यिनी तिनवटा कुरालाई कार्यविधि बनिसकेको अवस्था छ अब उहाँहरूलाई पनि थाहा छ तर सामान्य कुरा एउटा टोलमा उपभोक्ता समिति छ कि छैन टोल विकास संस्था छ कि छैन त्यसले पनि नम्बर काट्दो रहेछ पालिकाहरूको त्यस कारण उहाँहरूलाई पनि यसमा आबद्ध हुनु एकदम जरुरी छ र पालिकाहरूको नम्बर ल्याउने अथवा अग्रस्थानमा आउने अथवा राम्रो बन्ने कुराहरूलाई सबैले साथ सहयोग गर्यो समन्वय गर्यो भने पालिकाहरूको पनि राम्रो हुने र समन्वयको पनि एकदम भूमिका राम्रो देखिने भएको कारणले मैले सबै पालिकाहरूलाई ए मिडिया मार्फत या आफ्ना तिनवटा कुरालाई मध्यनजर गर्दै नम्बर पाउनका लागि उहाँहरूले पनि पहल गर्नुहुनेछ भन्ने कुरा राख्न चाहन्छु।